हेलो नमस्कार यहाँ सबैलाई, मेरो नाम प्रितम तामाङ। प्रितम तामाङ ब्लगमा यहाँ सबैलाई स्वागत छ। सधैँ चाहिँ आज पनि फेरि यहाँ समक्ष इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित भएको छु। आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण रहेको छ, किनभने आजको यस भिडियोमा म यहाँ समक्ष यदि सम्बन्ध विच्छेद नगरिकन दोस्रो विवाह गरेमा के कस्ता समस्याहरू आइपर्छन् भन्ने विषयमा आजको यस भिडियो विशेष गरी केन्द्रित रहनेछ। तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण छ, ध्यान दिएर हेरिदिनुहोला। र यसै गरी मैले विगतमा पनि नेपालको डिभोर्स ल सम्बन्धित विभिन्न महत्त्वपूर्ण कानुनहरूको भिडियो बनाइसकेको छु। यदि त्यस्तो सम्बन्ध विच्छेद कानुन सम्बन्धित भिडियोहरू हेर्न चाहनुहुन्छ भने सो भिडियोको लिङ्क म यस भिडियोको मुनिपट्टि डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। र त्यसै गरी मैले अर्को बहुविवाह सम्बन्धित अत्यन्त महत्त्वपूर्ण कुरा, जस्तै कि 2-3 वर्षपछि बहुविवाहको केस गर्दाखेरि लाग्छ कि लाग्दैन, बहुविवाह सम्बन्धित हतम्यात कानुनको बारेमा पनि भिडियो बनाइसकेको छु। यदि त्यस्तो भिडियो पनि यहाँहरू हेर्न चाहनुहुन्छ भने सो भिडियोको लिङ्क म यस भिडियोको मुनिपट्टि डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो पनि हेर्न सक्नुहुन्छ। हस् त अब सुरु गरौँ आजको विषयको। आजको यस भिडियो म विशेष गरी मुलुकी देवानी संहिता 2074 र मुलुकी अपराध संहिता 2074 अधीनमा रहेर सो कानुनमा रहेको कानुनी व्यवस्थाहरूलाई आधार लिएर आजको यस भिडियो बनाउन गइरहेको छु। र सुरु गरौँ आजको विषयको। जस्तै समाजमा अहिले के भइरहेको हुन्छ भने पत्नीले अथवा पतिले आफ्नो अलरेडी विवाहित सम्बन्ध रहेको अवस्थामै, वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामै दोस्रो विवाह गरिरहेको हुन्छ। र यस्तोमा त फर्स्टमा के हुने भने के हुन्छ भने यसमा चाहिँ यदि पुरुषले आफ्नो वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को दोस्रो विवाह गरेमा भने बहुविवाह हुने भयो र बहुविवाहको केस लाग्न सक्छ। र यसमा चाहिँ सजायको कुरा गर्नुपर्दा के छ भने मुलुकी अपराध संहिता 2074 विवाह सम्बन्धी कसुरको व्यवस्था हेर्ने हो भने बहुविवाहमा 10,000 देखि 50,000 जरिमाना हुने र त्यसै गरी कैदको हकमा 1 वर्षदेखि 5 वर्षसम्म कैद हुने भनी उल्लेख गरिएको छ। र यो सजाय व्यवस्था भनेको चाहिँ त्यसरी अलरेडी वैवाहिक सम्बन्ध कायम रहेको पतिसँग विवाह गर्न आउने दोस्रो पत्नीलाई पनि लागू हुन्छ भनी उल्लेख गरिएको छ। र यो त रह्यो पहिलो कानुनी व्यवस्था। र कुरा गरौँ अब दोस्रो के हुनसक्छ त। दोस्रो व्यवस्थाको कुरा गर्नुपर्दाखेरि यदि कुनै पनि पति वा पत्नीले आफ्नो वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा दोस्रो विवाह गर्छ भने त्यसरी पीडित पति वा पत्नीले अंशसहितको सम्बन्ध विच्छेद मुद्दा गर्न पाउँछ। त्यसरी पीडित पत्नीले यदि कुनै पनि पुरुषले त्यसरी बहुविवाह गर्छ भने पीडित पत्नीले अंशसहितको सम्बन्ध विच्छेद गरिपाउँ भनेर मुद्दा गर्न पाइन्छ। तसर्थ तपाईँहरू यदि कोही पनि दोस्रो विवाह गर्न चाहनुहुन्छ भने पहिलो पत्नीसँग आधिकारिक रूपमा कोर्टबाट डिभोर्स गरेर मात्र गर्नुहोला। यसरी गर्नुभयो भने सेफ हुन्छ, पछि कुनै पनि कानुनी समस्या आइपर्दैन। र अब बहुविवाहको कुरा गर्नुपर्दाखेरि पतिले अर्को पत्नी ल्याएमा त बहुविवाह लाग्ने हो, तर के पत्नीलाई पनि बहुविवाहको केस लाग्छ र यस्तो अवस्थामा चाहिँ यदि वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा पत्नीले अर्को अन्य अनम्यारिड केटासँग विवाह गर्यो भने पत्नीको हकमा भने महिलाको हकमा भने बहुविवाहको केस लाग्दैन। र अर्को के अवस्था पनि हुनसक्छ भने वैवाहिक सम्बन्ध कायम रहेकै अवस्थामा पत्नीले पनि अर्को केटासँग जान सक्छ, विवाह गर्न सक्छ। र यस्तो अवस्थामा चाहिँ सो हस्बेन्डले चाहिँ त्यस्तो हस्बेन्डहरूले मलाई के सोधिरहनु भएको छ भने कि अब मेरो पत्नी अर्को केटासँग बिहे गरेर गइसक्यो, के मैले फेरि डिभोर्स गर्न आवश्यक छ कि छैन भन्ने सोध्नुहुन्छ। र यसमा मलाई चाहिँ के लाग्छ भने डिभोर्स गर्नु हो भने राम्रो हुन्छ, किनभने तपाईँले डिभोर्स गर्नु भइसकेपछि तपाईँसँग एउटा आधिकारिक लिखित पेपर हुन्छ डिभोर्स गरेको। तसर्थ यस्तो पेपर भइसकेपछि यदि त्यसरी अर्को विवाह गरेर गएको पत्नीले पछि कुनै पनि अंश मागेमा तपाईँले यो डिभोर्स गरेको कागजले तपाईँलाई धेरै प्रमाणमा हेल्प हुन्छ। हस् त यहाँहरूले आजको यस विषय बुझ्नु नै भयो होला। अब फेरि पनि हजुरहरूलाई यस सम्बन्धी कानुनको थुप्रै ज्ञान हासिल गर्न मन छ भने मैले भिडियोको प्लेलिस्टको लिङ्क तलपट्टि राखिदिन्छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। हस् त आजलाई यति गरौँ, फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित हुने नै छु। धन्यवाद, नमस्ते।